नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज 2079 साल वैशाख 1 गते नयाँ वर्ष विभिन्न कार्यक्रम गरी मनाइँदै नयाँ संकल्पको साथ अगाडि बढ्न राष्ट्रपति विद्यादेवी भण्डारीबाट शुभकामना व्यक्त। राजनीतिक रूपमा 2078 साल उथुलपुथुलपूर्ण संसद विघटनदेखि प्रधान न्यायाधीशमाथिको महाअभियोग तथा गभर्नर निलम्बनसम्मका प्रकरणले वर्षैभरि राजनीतिक र सत्ता आलोचित। अर्थतन्त्रमा नकारात्मक संकेतहरू छोडेर 2078 साल बिदा हुँदै राजनीति उतार चढाव र कोरोना महामारीको प्रभाव खेपेको नेपाली अर्थतन्त्र अधोगतितिर। स्थानीय निर्वाचनमा सत्तारूढ गठबन्धनलाई एमाले एक्लैले हराउने अध्यक्ष केपी शर्मा ओलीको दाबी। जतिसुकै दल मिलेर भिडे पनि जित भने एमालेकै हुने जिकिर। रुस युक्रेन युद्धबारे अन्तर्राष्ट्रिय मञ्चहरूमा महत्त्वको आधारमा भोट गरेको सरकारको प्रश्नोक्ति। थप 2 देशसँग नेपालको कूटनीतिक सम्बन्ध विस्तार। अफ्रिकी मुलुक क्यामरूनको एक नाइट क्लबमा आगलागी हुँदा 16 जनाको मृत्यु। आगलागीमा परि सयौं मानिस घाइते भएकोले मृतकको संख्या बढ्न सक्ने अनुमान। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति घोषणा। प्रतियोगिता जेष्ठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशको राजधानी पोखरामा हुने। अब समाचार विस्तारमा। आज विक्रम सम्वत 2079 साल अर्थात् नयाँ वर्ष विभिन्न कार्यक्रम गरी हर्षोल्लासपूर्वक रूपमा नयाँ वर्ष मनाइँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्ष 2079 साल आरम्भ भएको शुभ अवसरमा सबै नेपालीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीको शुभकामना सन्देशमा नयाँ वर्ष विगतको समीक्षा गर्ने र नयाँ संकल्पका साथ अगाडि बढ्ने अवसरका रूपमा ग्रहण गर्दै आएको तथा आशा अपेक्षा र उमङ्गको उत्सव भएको उल्लेख छ। नयाँ वर्षको सुरु भएको अवसरमा आगामी यात्रा तय गर्न आवश्यक रहेको राष्ट्रपति भण्डारीले कामना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा, स्वास्थ्य, कृषि र वातावरण संरक्षणलाई उच्च प्राथमिकतामा राखेर सोही अनुसारका नीतिहरू अवलम्बन गर्दै दिगो विकासको लक्ष्य हासिल गर्नेतर्फ अग्रसर हुन संघीय, प्रदेश र स्थानीय सरकारका साथै सम्बद्ध सबैमा आह्वान गर्नुभएको छ। विक्रम सम्वत 2079 को निर्वाचनको वर्ष बन्ने भएको भन्दै उहाँले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा जनताले आफ्नो मताधिकारको प्रयोग गर्न पाउनु लोकतन्त्रको अभ्यास भएको हुनाले आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनलाई सोही अनुरूप सम्पन्न गर्नु सबैको जिम्मेवारी बनेको बताउनु भएको छ। नयाँ वर्ष 2079 ले देशमा दिगो शान्ति, सुदृढ राष्ट्रिय एकता, सामाजिक सद्भाव सहित आर्थिक समृद्धिका लागि नयाँ जोश, जागर र उत्साह पैदा गरी समाजमा विद्यमान अन्धविश्वास, कुरीति एवं कुसंस्कारहरूलाई हटाउँदै न्यायपूर्ण, सभ्य र सुसंस्कृत समाज निर्माण गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने राष्ट्रपतिले शुभकामना व्यक्त गर्नुभएको छ। यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको शुभकामना दिँदै व्यवस्था फेरिए पनि अवस्था फेरिन नसकेको गुनासो गर्नुभएको छ। नयाँ वर्ष 2079 सालको अवसरमा शुभकामना दिँदै शाहले वर्ष बदलिँदा हर्ष बढ्नुपर्ने धारणा राख्नु भएको छ। भित्ताको पात्रो फेरिएपछि जनजीवनमा स्तर वृद्धि हुनुपर्ने उहाँको भनाइ छ। शाहले नयाँ वर्षको प्रारम्भमा देशवासी र बाध्यतावश विदेशी भूमिमा रहेर बसेका सबै नेपालीमा सुख, शान्ति तथा समुन्नतिको कामना भएको छ। राजनीतिक रूपले 2078 साल निकै उतार चढावपूर्ण रह्यो। हेर्ने हो भने सर्वोच्च अदालत र त्यसै गरी प्रधान न्यायाधीशसँगै सिङ्गो न्यायालय समेत विवाद रहित बन्न सकेन। संसद विघटनदेखि प्रधान न्यायाधीश विभिन्न खालका एमसीसी अनुमोदन, चुनाव घोषणा लगायतका थुप्रै कुराले राजनीतिमा तरङ्ग पैदा भयो।
2078 साललाई फर्केर हेर्दा देशको राजनीतिमा ठूलै उथलपुथल देखिन्छ। संसद विघटनको घटनाक्रमबाट विकसित भएको राजनीतिक उतार चढावले देशका कम्युनिस्ट पार्टीहरू विभाजित बन्न पुगे। सर्वोच्च अदालतको आदेशले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पुगे। प्रधानमन्त्री भए लगत्तै देउवाले गैर सांसद गजेन्द्र हमाललाई उद्योग मन्त्री बनाएसँगै उनलाई प्रधान न्यायाधीशको कोटामा मन्त्री बनाएको भन्दै चौतर्फी विरोध भयो। चौतर्फी विरोध भएपछि हमाल पदबाट राजीनामा दिन बाध्य भए। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपालाई सर्वोच्च अदालतले दुई फरक फरक पार्टी रहेको फैसला गर्यो, जसका कारण झण्डै 2/3 नजिक रहेको नेकपा छिन्न भिन्न अवस्थामा पुगे। एमालेबाट माधव नेपाल सहितका नेताले नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका महन्त ठाकुर लगायतका नेताले लोकतान्त्रिक समाजवादी पार्टी गठन गरे। प्रधान न्यायाधीश विरुद्ध कार्यपालिकामा भागबण्ड खोजेको भन्दै विभिन्न क्षेत्रका कानुन व्यवसायीहरूले आन्दोलन गरे पनि चोलेन्द्र शमशेर राणाले महाअभियोग प्रस्तावको सामना गर्ने तर राजीनामा नगर्ने मनस्थितिमा पुगेका थिए। तर दलहरूमाथि मुद्दा सेटिङमा फैसला गर्न लागेको आकलन गर्दै सत्ता गठबन्धनका दलहरूले महाअभियोग प्रस्ताव दर्ता गरे र न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश बने। राजनीतिक उतार चढावको झिल्कोले सर्वोच्च अदालतसम्म पुग्नु सकारात्मक नभएको कानुनविदहरूको भनाइ छ। संसद विघटनका मुद्दामा गरिएको परमादेश र प्रतिषेधका जुन आदेश भए त्यसले न्यायपालिकालाई अझै बढी बदनाम र अझै बढी विवादित बनाएको छ भने प्रधान न्यायाधीशको निलम्बन पछाडि कामु प्रधान न्यायाधीशले मुख्य रजिस्ट्रारमाथि गरेको प्रतिशोधपूर्ण क्रियाले अहिलेको न्यायपालिकाका प्रमुखको हैसियत समेत उजागर भएको अवस्था देखिन्छ। यस वर्षको मङ्सिर र पुष महिना महाधिवेशनमय भयो। एमाले, कांग्रेस, माओवादी र राप्रपाको महाधिवेशन सम्पन्न भयो, तर राप्रपा बाहेक शीर्ष नेतृत्वमा उनै अनुहार दोहोरिए। त्यसैगरी लामो समयदेखि चर्चाको विषयमा रहेको बहुचर्चित परियोजना अमेरिकी सहयोग एमसीसी विवाद र मतभेद बीचमै प्रतिनिधि सभाबाट अनुमोदन भयो। दलहरूले एमसीसीलाई लामो समयदेखि राजनीतिक गोटी बनाउँदै आएका कारण अघि बढ्न सकेको थिएन। तर सत्ता गठबन्धन र सरकार जोगाउने नाममा सरकारले 12 बुँदे व्याख्यात्मक घोषणा सहित एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन गर्न सफल भयो। यद्यपि एमसीसीका कारण सत्तारूढ दलमै मनमुटाव भने सिर्जना हुन पुग्यो। अझै केही साना दलले एमसीसीको अनुमोदन खारेज हुनुपर्ने माग गरिरहेका छन्। वर्षको अन्तिममा आएर सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर देशलाई अझै अस्थिरतातर्फ धकेल्नुभयो। गभर्नरमाथि राष्ट्र बैंकका अति गोप्य सूचना चुहाएको, जिम्मेवारी पूरा गर्न नसकेको र राष्ट्र बैंकको उद्देश्य अनुसार तोकिएका जिम्मेवारीहरू पूरा नगरेको सरकारको आरोप छ। त्यसको छानबिन गर्न सरकारले 3 सदस्यीय जाँचबुझ समिति समेत गठन गरेको छ। राजनीतिक दलहरूका स्वार्थका कारण आम नागरिक भने सन्तुष्ट देखिँदैनन्। 2078 साल नेपाली राजनीतिका लागि संशयपूर्ण र राष्ट्रका लागि असफल राष्ट्र उन्मुख वर्षको रूपमा रहेको छ। नेपाली राजनीतिभित्र भएको, राजनीतिक दलभित्र भएको विग्रह, अनुशासनहीनता र राजनीतिको मूल्य मान्यतामा आएको ह्रासले समग्र राज्य प्रणालीलाई नै यसले असर पारेको छ। न्यायपालिका नराम्रोसँग गाँजिएको छ, व्यवस्थापिकाले राम्रोसँग काम गर्न सकेको छैन र कार्यपालिका स्वेच्छाचारी हुँदै गएको छ र यसले नेपाली राजनीतिको मूल्य र मान्यतालाई ह्रास बनाएको छ। तपाईँको आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँ अर्थमन्त्रीज्यूले व्यक्तिगत स्वार्थको लागि गरिरहनु भएको छ। जुन अहिले आएको छ, मिडियामा आएको छ, 40 करोड आएको उहाँको भन्ने हिसाबले गरिएको छ, त्यो पनि राम्रो देखिएको छैन। त्यो निलम्बन गर्नु नपर्ने, जसलाई अर्थमन्त्रीजीलाई निलम्बन गर्नुपर्ने ठाउँमा विपरीत चाहिँ गरिएको छ। त्यो हुनु नपर्ने कुरा भइरहेको छ। अब आउने 79 सालमा चाहिँ त्यस्तो नहोस्। 2078 साल जनअपेक्षित र उपलब्धिमूलक देखिएन। देश र जनताको विकास तथा समृद्धिमा ल्याउनु पर्ने महत्त्वपूर्ण समयलाई सत्ताको खेल र राजनीतिक खिचातानीमा खेर फालिनुले यो वर्षलाई राजनीतिक, सामाजिक, आर्थिक सबै हिसाबले फलदायी बन्न सकेन। समग्रमा यस वर्षलाई राजनीतिक स्थायित्वको जनअपेक्षामा अघात पुगेको वर्षका रूपमा लिन सकिन्छ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि आम नागरिकहरूले सुख, शान्ति, समृद्धि र विकासका योजनाहरूको कल्पना गरेका थिए, आशा गरेका थिए। तर राजनीतिक दलहरूका दलीय स्वार्थका कारणले गर्दाखेरि ती नागरिकहरूमा दिन प्रतिदिन निराश उत्पन्न हुँदै गइरहेको छ। यसमा राजनीतिक दलहरू नसुध्रिने हो भने भोलिका दिनमा गम्भीर समस्या नआउला भन्न सकिन्न। त्यसैले राजनीतिक दलहरू समयमा नै सचेत हुनु अत्यन्तै जरुरी छ।
माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी, काठमाडौँ। 2079 साल सुरु हुँदै गर्दा 2078 साल नेपाली अर्थतन्त्र कस्तो रह्यो भन्ने विषयमा विश्लेषण भइरहेको छ। खास गरी अर्थतन्त्रको कुरा गर्ने हो भने निरन्तर रूपमा आर्थिक सूचकाङ्कहरू नकारात्मक सङ्केत दिइरहेको अवस्थामा राष्ट्रिय अर्थतन्त्र नै पूर्ण रूपमा खलबलिएको छ र समयमै उचित नीति अपनाएर सरकारले संवेदनशीलताका साथ काम नगर्ने हो भने अर्थतन्त्र थप धराशायी हुन्छ भनेर विभिन्न विज्ञहरूले आर्थिक विज्ञहरूले चिन्ता गरिरहेको बेला सरकारले भने यसको बचाउ गरिरहेको छ। समग्रमा अर्थतन्त्र कस्तो रह्यो त? गत असार मसान्तमा ओली नेतृत्वको सरकार परिवर्तन भएपछि विष्णु प्रसाद पौडेललाई विस्थापित गर्दै देउवा सरकारका अर्थमन्त्रीका रूपमा जनार्दन शर्मा नियुक्त हुनुभयो। जेठ 15 मा तत्कालीन अर्थमन्त्री पौडेलले अध्यादेश मार्फत आर्थिक वर्ष 2078-79 का निम्ति 16 खर्ब 47 अर्बको बजेट प्रस्ताव गर्नुभएको थियो। संसद पुनःस्थापना तथा नयाँ सरकार गठन भए पश्चात अर्थमन्त्री शर्माले प्रतिस्थापन बजेट मार्फत 16 खर्ब 32 अर्बको बजेट प्रस्तुत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा अवरोध गरिरहँदा संसदबाट बजेट पारित गर्न ढिला भई नेपालमा इतिहासकै पहिलो पटक बजेट शून्यतासम्मको अवस्था आइपर्यो। सरकार परिवर्तन भएसँगै आर्थिक नीति तथा योजना र बजेटका प्राथमिकता परिवर्तन हुन पुग्यो। 5 वर्ष स्थिर सरकारको म्यान्डेट पाएको ओली सरकार विस्थापित भएसँगै त्यसको प्रभाव अर्थतन्त्रमा पनि स्पष्ट झल्कियो। कोरोना महामारी र लकडाउनले गर्दा विश्वकै अर्थतन्त्र धुरमुराउँदा नेपालमा पनि रेमिट्यान्स, पर्यटन लगायतका अर्थतन्त्रका खम्बाहरू निकै प्रभावित बन्न पुगे, जसले गर्दा हाल देशको अर्थतन्त्र गम्भीर मोडमा पुगेको छ। त्यसो त अघिल्ला वर्षहरूकै अवस्था नियाल्ने हो भने पनि अर्थतन्त्रका सूचकहरू सन्तोषजनक थिएनन्। 6.8% को हाराहारीमा रहेको आर्थिक वृद्धि दर ओली सरकारका पालामा 8.5% मा पुर्याउने लक्ष्य राखिए पनि आर्थिक वर्ष 2077-78 मा आइपुग्दा करिब 4% मा खुम्चन पुग्यो। चालू आर्थिक वर्ष 2078-79 को 9 महिना बितिसक्दा सुधारको आशा लगभग न्यून देखिएको छ। बरु विश्व अर्थतन्त्रमा सघन प्रभाव पारिरहेको रुस युक्रेन युद्धको प्रभाव कायमै रहे नेपालको वृद्धि दर अझ ऋणात्मक रहन सक्ने अर्थविदहरू बताउँछन्। वैदेशिक मुद्रामा चाप बढ्यो र वैदेशिक मुद्रामा चाप बढ्यो एकातिर, अर्को चाहिँ नि अन्तर्राष्ट्रिय अर्थतन्त्र पनि अनिश्चित भएर गयो। विश्वमा महँगी बढेर गयो। आपूर्ति व्यवस्थामा अवरोध फेरि थप्यो। यो युक्रेन र रसियाको युद्ध यसले ग्लोबल खालको प्रभाव पार्यो यसले, र जसले गर्दा हामीलाई पनि त्यसको प्रभाव पर्न गयो र समग्रमा हेर्दा आर्थिक वर्ष चुनौती थपिने खालको, चुनौती कम हुने होइन, थपिने खालको आर्थिक वर्षको रूपमा लिएको छु मैले। यो वर्ष नेपालको अर्थतन्त्र त्यति राम्रो छैन, राम्रो भएर गएन। हुन त यो अब यही वर्षमा सबै समस्याहरू आएको भन्न मिल्दैन, तर अब कोभिड पछाडिको अर्थतन्त्र हो अहिलेको अर्थतन्त्र। कोभिड-19ले विश्वभरि सबैलाई नै प्रभाव पारेको थियो। नेपालको अर्थतन्त्र पहिलादेखि नै यो आयात धेरै हुँदै गइरहेको, रोजगारी नबढिरहेको देशमा र उद्योग धन्दाहरू नफस्टाइरहेको, अनि हामी चाहिँ धेरै जसो रेमिट्यान्समा वैदेशिक रोजगारीमा गएकाहरूले कमाएर पठाएको पैसा चाहिँ हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण भाग भएको हुँदाखेरि त्यसलाई राम्रो अर्थतन्त्र पहिला पनि भनिँदैन थियो। चालू आर्थिक वर्षको साउनदेखि 8 महिनामा देशमा कुल 13 खर्ब 8 अर्ब 73 करोड रुपैयाँको वस्तु आयात हुँदा नेपालबाट जम्मा 1 खर्ब 47 अर्ब 75 करोड रुपैयाँको निर्यात भएको छ, जसको अर्थ 8 महिनामै मुलुकको व्यापार घाटा 11 खर्ब 60 अर्ब पुगेको छ। हाल नेपालमा विदेशी विनिमय सञ्चिति 11 खर्ब 71 अर्ब छ, जुन अघिल्लो असारको तुलनामा 16.2% कमी हो। हाल नेपालमा सञ्चित विदेशी विनिमयले करिब 6 महिना मात्र वस्तु तथा सेवा आयात गर्न पर्याप्त हुने अनुमान गरिएको छ। पछिल्लो आर्थिक अवस्थाका कारण अर्थ मन्त्रालय, योजना आयोग, राष्ट्र बैंक लगायत उच्च सरकारी निकाय बीच नै तालमेलको अभाव देखिँदा सरकारले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई नै निलम्बन गर्यो। तर अर्थतन्त्रका सूचकहरू बिग्रँदै गएको अवस्थामा बाहिर देखिए जस्तो आर्थिक सङ्कट नरहेको अर्थमन्त्री जनार्दन शर्माको दाबी छ। हामीले विगतको 10 वर्षको ट्रेन्ड हेरौँ, अहिले विश्वभरिको ट्रेन्ड हेरौँ, सबैतिर हेर्दाखेरि पनि
अहिले ठुलो सङ्कटमा गयो भनेर प्रचार गरिएको छ त्यो प्रचार उपयुक्त छैन भन्ने मलाई लाग्छ। हो, हामी सतर्क हुनुपर्ने छ। सतर्क भएर हामीले धेरै मेजरहरूलाई अपनाएर अगाडि जानुपर्ने आवश्यकता, त्यसमा हामी गम्भीरतापूर्वक लागेका छौँ। अर्थ मन्त्रालय सम्बद्ध सबै निकायहरू लागेको पनि म जानकारी गराउन चाहन्छु। अर्थतन्त्रको मुहार झल्काउने शेयर बजार समेत यो वर्ष सुखद रहन सकेन। शेयर बजारको नियन्त्रण र नियमनमा सरकार असफल ठहर्दा नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्से नेतृत्वविहीन हुन पुग्यो। मूल्य वृद्धि चरम हुँदा सर्वसाधारण जनताले निकै शास्ति बेहोर्नु पर्यो। कोरोना महामारीको प्रभाव र राजनीतिक अस्थिरताको खिचातानीमा परेको नेपाली अर्थतन्त्र 2078 सालमा निराशाजनक रह्यो। यदि हालको आर्थिक सङ्कट समाधान नहुने हो भने आगामी वर्ष नेपालको आर्थिक वृद्धि दर थप ऋणात्मक रहने र देश थप जटिलतातर्फ जानेमा कसैको दुई मत हुन सक्दैन। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसे, सिंहदरबार, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनलाई आफ्नो पार्टी एक्लैले हराउने दावी गर्नु भएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टीसँग भिन्न मिलेर आउन पनि सत्तारूढ 5 दलीय गठबन्धनलाई चुनौती दिनु भएको छ। बुधबार सुनसरीको इनरुवामा पार्टीद्वारा आयोजित आमसभामा बोल्दै उहाँले जतिसुकै दल मिलेर भिडे पनि जित भने एमालेकै हुने दावी गर्नुभयो। आफ्नै छोरी रेणु दाहाललाई चितवनबाट जिताउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई गठबन्धन चाहिएको आरोप समेत ओलीले लगाउनु भएको छ। 5 दलीय गठबन्धनलाई बिचराहरू भन्दै उहाँले अलपत्र अवस्थामा रहेको पनि बताउनु भएको छ। ओलीले सत्तारूढ गठबन्धन खिँदै गएको उल्लेख गर्दै नडगमराई चुनावी मैदानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ। नेपालले रुस र युक्रेन बीच जारी युद्धको विषयमा विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा मतदान गर्न गरिएको आह्वानमा महत्त्व हेरेर मतदान गरेको बताएको छ। बुधबार परराष्ट्र मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले नेपालले राष्ट्रसङ्घको निकायमा भएको मतदानमा अहिलेसम्म भएका 4 भोट युक्रेनको पक्षमा हालेको पनि प्रश्न पार्नु भएको हो। यस्तै उहाँले नेपालले थप 2 देशसँग कूटनीतिक सम्बन्ध कायम गरेको जानकारी दिनु भएको छ। उहाँले दक्षिण सुडान र बेलिजसँग नेपालले कूटनीतिक सम्बन्ध जोडेको बताउनुभयो। उहाँका अनुसार सरकारले 29 मार्च 2022 मा दक्षिण सुडान र 2 अप्रिल 2022 मा बेलिजसँग दौत्य सम्बन्ध कायम गरेको जनाउनु भएको हो। यो सँगै नेपालले हालसम्म विश्वका 176 वटा देशसँग कूटनीतिक सम्बन्ध जोडेको छ। अनप्रोभोक्ड वार अथवा भनौँ त्यो एग्रेसनको एउटा इस्यु त्यो र ह्युमेनिटेरियन सिचुएसनमा हामीले 4 ठाउँमा 4टामा युक्रेनको फेभरमा हामीले भोट गरेका छौँ। सो स्पेसल इमर्जेन्सी अब सेसनमा पनि भयो अनि यता भियनामा पनि हामीले त्यहाँ पनि त्यहाँको युक्रेनकै फेभरमा हामीले भोट गरेका छौँ। त्यसै गरी यतातिर जेनेभामा पनि त्यो एजेन्डामा नभएको विषय थियो, त्यो विषय प्रवेश गर्ने दिने कि नदिने भन्नेमा पनि भोटिङ थियो। हामी दिनुपर्छ पनि भन्यौँ, आफ्नो उयोहरू पनि राख्यौँ। प्रवक्ता लम्सालले पछिल्लो समय श्रीलङ्का र पाकिस्तानमा भएका घटनाक्रमलाई मन्त्रालयले नियालिरहेको र नेपालले त्यसबाट पाठ सिकेर अघि बढ्ने पनि बताउनु भएको छ। प्रवक्ता लम्सालले नेपाल र पाकिस्तान दुवै देश दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क शिखर सम्मेलन छिटो गर्ने पक्षमा रहेको पनि बताउनु भएको छ।
कमल थापा नेतृत्वको राप्रपा नेपाल स्थानीय तहको चुनावमा सूर्य चिन्ह लिएर उठ्ने भएको छ। बुधबार थापाथले स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा एमाले र राप्रपा नेपाल बीच चुनावी तालमेलको सहमति भएको हो। आगामी चुनावमा तालमेल सम्भव भएका देशभरका पालिकाहरूमा आपसी तालमेल गरेर उम्मेदवार उठाउने सहमति भएको छ। दुवै पार्टीको तर्फबाट एमालेका स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल र राप्रपा नेपालका स्थानीय निकाय परिचालन विभाग प्रमुख बीच 5 बुधे सहमति भएको हो। सहमतिका क्रममा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र राप्रपा नेपाल अध्यक्ष कमल थापा उपस्थित हुनुहुन्थ्यो। राप्रपा नेपालले आफ्नो उम्मेदवार नभएका ठाउँहरूमा एमालेका उम्मेदवारलाई सघाउने र एमाले राप्रपा नेपालका उम्मेदवारलाई सघाउने सहमतिमा उल्लेख छ। दुई पार्टीले गरेको सहमति पत्रमा भनिएको राप्रपा नेपालका उम्मेदवारहरूले सूर्य चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने र निजहरू निर्वाचित भए पश्चात पनि राप्रपा नेपालमै आबद्ध रहने उल्लेख छ। बुधबार मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राप्रपा लगायतका दलहरूसँग चुनावी तालमेल हुन सक्ने खुलासा गर्नुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सरकारले सार्वजनिक विद्यालयहरूको सुधारमा विशेष रूपले जोड दिइरहेको बताउनु भएको छ। बुधबार काठमाडौँ महानगरपालिका भित्रका विभिन्न सार्वजनिक विद्यालयहरूको अनुगमन गर्ने क्रममा बोल्दै मन्त्री पौडेलले सार्वजनिक शिक्षालाई सुधार गर्न सरकारले जोड दिइरहेको बताउनु भएको हो। उहाँले नेपालको सार्वजनिक शिक्षामा भौतिक पूर्वाधारसँगै कानुनी र शिक्षण सिकाइ प्रक्रियामा सुधार आवश्यक रहेकोले त्यसका निम्ति सरकार लागि परेको बताउनु भएको छ। मन्त्री पौडेलले निजी क्षेत्रले शिक्षालाई नाफा आर्जन गर्ने थलोको रूपमा मात्रै नलिई न्यूनतम शुल्कमा पढाउनु पर्ने बताउनु भएको छ। र नेपालमा सार्वजनिक विद्यालयहरूको स्थिति खस्केको छ, गुणस्तर छैन भन्ने जुन प्रकारको चर्चा परिचर्चा चल्ने गरेको छ, त्यसको चाहिँ हामीले सुधार गरेर हामीले त्यो चर्चालाई प्रत्युत्तर दिनु छ। त्यसको निम्ति हामीले भौतिक पूर्वाधारमा सुधार, कानुनी सुधार र शिक्षण सिकाइ प्रक्रियामा सुधार, यी 3 प्रकारका सुधार गरेर सार्वजनिक विद्यालयहरूलाई सुदृढ व्यवस्थित गर्ने अभियानमा मन्त्रालय लागेको छ। उहाँले कम्तीमा 3 वर्षभित्रमा सार्वजनिक शिक्षा सुधारमा देखिने गरी सरकारले काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री पौडेलले विद्यालय सुधार्ने मुख्य जिम्मेवारी शिक्षकको काँधमा रहेको भन्दै शिक्षकले विशेष रूपमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। आर्थिक समृद्धिको आधार मानिएको पूर्वाधार विकासले यो वर्ष पनि गति लिन सकेन। वर्षभरमा केही आयोजनाहरू सम्पन्न भए पनि लामो समयदेखि चर्चामा रहेका तर समन्वय बिनाका सडक, सिँचाइ, रेल र विमानस्थल आयोजनाहरू भविष्यमा पूर्ण क्षमतामा सञ्चालन हुन नसकेर लगानी खेर जान सक्ने अवस्थामा समेत देखा परेको छ। पूर्वाधार विकास आर्थिक समृद्धिको आधार पनि हो। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा क्षतिग्रस्त बनेको धरहराको पुनर्निर्माणपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 11 गते लोकतन्त्र दिवसको अवसर पारेर उद्घाटन गरेसँगै सुरु भएको 2078 साल समग्रमा पूर्वाधार विकास र राष्ट्रिय गौरवका आयोजनाका कामले गति लिन नसकेको वर्ष बन्यो। वर्षभरमा छिटफुट रूपमा केही आयोजना सम्पन्न भए पनि लामो समयदेखि चर्चामा रहेका तर समन्वय बिनाका सडक, सिँचाइ, रेल र विमानस्थल आयोजनाहरू भविष्यमा पूर्ण क्षमतामा सञ्चालन हुन नसकेर लगानी खेर जान सक्ने अवस्थामा देखा परेको छ। सरकारले घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति पनि सन्तोषजनक छैन। त्यसो त दशकौं लगाएर काठमाडौँ आएको मेलम्चीको पानी गत 1 असारमा मेलम्ची नदीमा आएको बाढीका कारण जनधनको मात्र क्षति भएन, राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनामा पनि
क्षति पुग्यो। 10 महिनाको प्रयासपछि मेलम्चीको पानी अस्थायी संरचना बनाएर सुरुङमा पठाउन सुरु भएको छ। करिब 60 वर्षको आन्तरिक विमानस्थल सञ्चालनको इतिहास बोकेको रूपन्देहीको भैरहवामा निर्माण सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि तयारी अवस्थामा छ भने पोखरामा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति पनि सन्तोषजनक देखिएको छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म नियमित रूपमा रेल सेवा सञ्चालनका लागि सबै तयारी पूरासँगै रेलको उद्घाटन समेत भइसकेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना लगायत केही ठूला परियोजनामा प्रगति भए पनि अन्य आयोजनाहरूको प्रगति भने सन्तोषजनक देखिएको छैन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, हुलाकी लोकमार्ग, मध्य पहाडी लोकमार्ग, काठमाडौँ तराई फास्ट ट्र्याक, बबई सिन्चाई आयोजनाको कामले भने यो वर्ष गति लिन सकेन। केही आयोजना पूरा भए पनि यो वर्ष पूर्वाधार विकासको हिसाबले झनै खस्किएको पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य बताउनुहुन्छ। साँच्चै भनियो भने वर्षेनी पूर्वाधार प्रगतिको हिसाबले हामी खस्किँदै गएको छौँ र यो वर्ष पनि त्यो प्रगतिको हिसाबले कुनै पनि एउटा चाहिँ सन्तोषजनक हुन त अब केही ठुला पाइपलाइनमा रहेका आयोजनाहरू कम्प्लिट भए। 2टा एयरपोर्ट, भैरवा एयरपोर्ट र चाहिँ पोखरा एयरपोर्ट निर्माण हुँदै सम्पन्न भए। त्यो हिसाबले हेर्दाखेरि झट्ट ती सिद्धियो कि भन्ने छ। जुन मैले एउटा कार्यशैलीको तहमा, प्रणालीको तहमा, परिणाममुखी कामको तहमा एउटा अनुभूति गर्न सकिने किसिमको सन्तोषजनक के फरक भयो त यो वर्षमा भनेर हेरियो भने छैन। खालि एउटा चाहिँ कर्मकाण्डी प्रक्रियाको निरन्तरता, पहिलेकै निरन्तरता, त्यो निरन्तरता पनि ओह्रालो लाग्ने निरन्तरता। राष्ट्रिय योजना आयोगका कार्यक्रम निर्देशक डाक्टर दिवाकर लुइटेल भने कोरोना महामारीसँगै मुआवजा वितरण कार्य लगायतका समस्याका कारण केही आयोजनाहरूको काममा ढिलासुस्ती भएको बताउनुहुन्छ। यसलाई तपाईले भने जस्तै केही हदसम्म स्लो डाउन अब भएको छ, अपेक्षित प्रगति हासिल गर्न सकेका छैन। अब यो विगत 2 वर्षको विश्वव्यापी महामारी त एउटा प्रमुख कारण, काम अनगोइङ प्रोजेक्टहरूलाई पनि अलिकति गाह्रो भइरहेछ। अब देशमा कतिपय अब त्यो जग्गा प्राप्तिको कुरा, अलिकति अब भनौँ न हाम्रो वातावरणीय पक्षको कुरा, अब ती कुराहरूले अलिकति समय लिन्छन्। अब तथापि अब एउटा समझदारीका आधारमा अब त्यसमा पनि बिस्तारै गाँठो फुक्दै जाला। स्थानीय तहमा यो वर्ष केही हदसम्म पूर्वाधार विकासले फड्को मारे पनि गुणस्तरीय पूर्वाधार निर्माण हुन बने सकेन। बाढीले बन्दै गरेको पुल भत्कायो भने कालोपत्रे गरेको हप्ता दिन नहुँदै कालोपत्रे गरिएको सडक पनि यही वर्ष उत्कियो। यो वर्ष पनि सरकारी संयन्त्र पुरानै कार्यशैलीले अगाडि बढ्दा ठेक्कापट्टा र बजेट खर्च गर्ने काममा मात्र सीमित बन्दा पूर्वाधार विकासले गति लिन नसकेको यसै बुझ्न सकिन्छ। उच्च प्राथमिकतामा परेका आयोजनाहरूको प्रगति सुस्त हुँदा यसले एकातिर लागत बढाइरहेको छ भने अर्कोतिर राष्ट्रिय गौरवको नाम दिइएका आयोजनाहरू गौरव गर्न लायक बनिरहेका छैनन्। आर्थिक विकाससँग प्रत्यक्ष जोडिएको पूर्वाधार विकासलाई सरकारले तदारुकता नदिनुलाई सामान्य रूपमा लिन सकिँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीको साथमा नफराज पौडेल, सिंहदरबार, काठमाडौँ। 2079 साल नेपालका लागि मध्यम किसिमको ग्रह गोचर रहेको ज्योतिषविदहरूले बताएका छन्। नल नामको सत्सम रहेको 2079 सालमा राजा शनि र मन्त्री बृहस्पति छन्। यस वर्षको सामाजिक, आर्थिक, राजनीतिक समग्रमा त्यति राम्रो नभएको ज्योतिषाचार्य हरि सोडारीले बताउनु भएको छ। उहाँका अनुसार यस वर्ष न्यायको क्षेत्रमा केही सुधारहरू देखिने भए पनि साउन 12 गतेबाट कार्तिक 3 गतेसम्म राजा र मन्त्री दुवै ग्रह वक्र रहने भएकोले सरकार कमजोर रहनेछ। यस अवधिमा बाहिरबाट हेर्दा सरकारले न्याय गरेको देखिए पनि आन्तरिक रूपमा कलह नै रहने बताइएको छ। ज्योतिषाचार्य सोडारीले यस वर्ष शैक्षिक संस्थाहरू, धार्मिक क्षेत्रहरू, बौद्धिक व्यक्तित्वहरू भूमिका राष्ट्रका लागि केही गर्छन् भन्ने आशा गरे पनि साउन 12 गतेदेखि कार्तिक 3 गतेसम्मको समय आफ्नो स्वार्थपूर्तिका लागि हुने बताउनु भएको छ। यस वर्ष दक्षिणतर्फको सीमामा केही समस्या आउन सक्ने, भूक्षय तथा वर्षाले
असहज परिस्थिति सृजना गर्न सक्ने, रोगमा वृद्धि हुन सक्ने बताउनुभयो। त्यस्तै यस वर्षको आर्थिक अवस्थामा देश कमजोर नै रहने उहाँले बताउनु भएको छ। ज्योतिषाचार्य सोडारीले वैशाख 3 गतेदेखि 18 गतेसम्म काल सर्पयोग रहेकोले देशको नेतृत्व गरिरहेका राजनीतिक दलका नेताहरूले होस नपुर्याउने हो भने निर्वाचनमा समस्या आउन सक्ने बताउनुभयो। विवेकपूर्ण रूपमा अघि यसले कुनै असर नगर्ने उहाँको भनाइ छ। त्यस्तै ज्योतिषाचार्य सोडारीले कृषिको क्षेत्रमा यस वर्ष मध्यम समय रहेको बताउनुभयो। ज्योतिषाचार्य सोडारीले साउन 12 गतेदेखि कार्तिक 3 गतेसम्म शनि वक्र रहेकोले पश्चिमी देशहरूले निर्माणको रूपमा हात हालेका कामहरूको विषयलाई आन्तरिक कलहको विषय बनाएर आन्तरिक द्वन्द्व फैलाउन सक्ने ग्रह गोचर रहेको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2078 साल नेपालको सामाजिक क्षेत्रको लागि त्यति उत्साहजनक रहेन। थोरै राम्रा र विकासशील कामभन्दा अधिक नकारात्मक सन्देश दिने घटनाहरूले निरन्तरता पाए। नेपाली जनताले सुशासनको आशा गरिरहेको बेला मुलुकले जनतालाई केवल निराशा मात्रै दियो। गत असार मसान्तमा ओली नेतृत्वको सरकार परिवर्तन भएपछि विष्णु प्रसाद पौडेललाई विस्थापित गर्दै देउवा सरकारका अर्थमन्त्रीका रूपमा जनार्दन शर्मा नियुक्त हुनुभयो। जेठ 15 मा तत्कालीन अर्थमन्त्री पौडेलले अध्यादेश मार्फत आर्थिक वर्ष 2078-79 का निम्ति 16 खर्ब 47 अर्बको बजेट प्रस्ताव गर्नुभएको थियो। संसद पुनःस्थापना तथा नयाँ सरकार गठन भए पश्चात अर्थमन्त्री शर्माले प्रतिस्थापन बजेट मार्फत 16 खर्ब 32 अर्बको बजेट प्रस्तुत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा अवरोध गरिरहँदा संसदबाट बजेट पारित गर्न ढिला भई नेपालमा इतिहासकै पहिलो पटक बजेट शून्यतासम्मको अवस्था आइपर्यो। सरकार परिवर्तन भएसँगै आर्थिक नीति तथा योजना र बजेटका प्राथमिकता परिवर्तन हुन पुग्यो। 5 वर्ष स्थिर सरकारको म्यान्डेट पाएको ओली सरकार विस्थापित भएसँगै त्यसको प्रभाव अर्थतन्त्रमा पनि स्पष्ट झल्कियो। कोरोना महामारी र लकडाउनले गर्दा विश्वकै अर्थतन्त्र धुरमुराउँदा नेपालमा पनि रेमिट्यान्स, पर्यटन लगायतका अर्थतन्त्रका खम्बाहरू निकै प्रभावित बन्न पुगे, जसले गर्दा हाल देशको अर्थतन्त्र गम्भीर मोडमा पुगेको छ। त्यसो त अघिल्ला वर्षहरूकै अवस्था नियाल्ने हो भने पनि अर्थतन्त्रका सूचकहरू सन्तोषजनक थिएनन्। 6.8% को हाराहारीमा रहेको आर्थिक वृद्धि दर ओली सरकारका पालामा 8.5% मा पुर्याउने लक्ष्य राखिए पनि आर्थिक वर्ष 2077-78 मा आइपुग्दा करिब 4% मा खुम्चन पुग्यो। चालू आर्थिक वर्ष 2078-79 को 9 महिना बितिसक्दा सुधारको आशा लगभग न्यून देखिएको छ। बरु विश्व अर्थतन्त्रमा सघन प्रभाव पारिरहेको रुस युक्रेन युद्धको प्रभाव कायमै रहे नेपालको वृद्धि दर अझ ऋणात्मक रहन सक्ने अर्थविदहरू बताउँछन्। वैदेशिक मुद्रामा चाप बढ्यो र वैदेशिक मुद्रामा चाप बढ्यो एकातिर, अर्को चाहिँ नि अन्तर्राष्ट्रिय अर्थतन्त्र पनि अनिश्चित भएर गयो। विश्वमा महँगी बढेर गयो। आपूर्ति व्यवस्थामा अवरोध फेरि थप्यो। यो युक्रेन र रसियाको युद्ध यसले ग्लोबल खालको प्रभाव पार्यो यसले, र जसले गर्दा हामीलाई पनि त्यसको प्रभाव पर्न गयो र समग्रमा हेर्दा आर्थिक वर्ष चुनौती थपिने खालको, चुनौती कम हुने होइन, थपिने खालको आर्थिक वर्षको रूपमा लिएको छु मैले। यो वर्ष नेपालको अर्थतन्त्र त्यति राम्रो छैन, राम्रो भएर गएन। हुन त प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सत्तारूढ गठबन्धनसँग चुनावी तालमेल कसरी गर्ने भन्ने विषयमा छलफल भएको छ।
पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठक स्थानीय तह निर्वाचनको घोषणा पत्र र गठबन्धन बीचको चुनावी तालमेलमा केन्द्रित भएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। कांग्रेसले केही दिनभित्रै स्थानीय तह निर्वाचनको चुनावी घोषणा पत्र सार्वजनिक गर्ने गरी त्यसको मस्यौदा तयार पारेको छ। सोही मस्यौदाका सम्बन्धमा बैठकमा छलफल भएको पार्टी प्रवक्ता महतले बताउनुभयो। नेपाली कांग्रेसले यस वर्ष पार्टी नेतृत्वको सरकारले गरेका काम र गर्ने काम बारे जनतालाई सशक्त ढंगले सूचित गराउने तयारी पनि गरेको छ। काम गर्ने तर प्रचार नगर्ने गरेका कारण विगतको निर्वाचनमा परिणाम आउन नसकेको कुरालाई बोध गर्दै यस वर्ष पार्टीले गरेको कामबारे जनतालाई सशक्त ढंगले जानकारी गराउन लागि पर्ने तयारी गरिएको पार्टी प्रवक्ता महतले बताउनु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। दुई 2078 सालको अन्तिम कारोबार दिन नेप्से परिसूचक बढेर बन्द भएको छ। चैत्र 30 गते बुधबार नेप्से परिसूचक 23.24 अङ्कले बढेर 2415.24 बिन्दुमा पुगेको हो। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो कारोबार दिन 1 अर्ब 52 करोडको शेयर खरिद बिक्री भएकोमा बुधबार 229 कम्पनीको 33,98,000 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 1 अर्ब 47 करोड रुपियाँ रहेको छ। बुधबार नेस्टो समृद्ध लघुवित्तको शेयर मूल्य सर्वाधिक 10% बढेको छ। त्यसैगरी आरएमडीसी लघुवित्तको शेयर मूल्य करिब 9% बढेको छ भने राष्ट्र उत्थान लघुवित्तको शेयर मूल्य 7% भन्दा बढी रहेको छ। शेयर मूल्य घटेका कम्पनीहरूको शीर्ष स्थानमा रहेको युनाइटेड इडी मार्दीको मूल्य 2% घटेको छ। कारोबार रकमका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 8 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबार दिन 13 वटै उपसमूहको परिसूचक बढेको छ। अन्य र लघुवित्त उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ भने बैंकिङ, विकास बैंक, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज 2079 साल वैशाख 1 गते नयाँ वर्ष विभिन्न कार्यक्रम गरी मनाइँदै नयाँ संकल्पको साथ अगाडि बढ्न राष्ट्रपति विद्यादेवी भण्डारीबाट शुभकामना व्यक्त। राजनीतिक रूपमा 2078 साल उथुलपुथुलपूर्ण संसद विघटनदेखि प्रधान न्यायाधीश माथिको महाअभियोग तथा गभर्नर निलम्बनसम्मका प्रकरणले वर्षैभरि राजनीति र सत्ता आलोचित। अर्थतन्त्रमा नकारात्मक संकेतहरू छोडेर 2078 साल बिदा हुँदै राजनीतिक उतार चढाव र कोरोना महामारीको प्रभाव खेपेको नेपाली अर्थतन्त्र अधोगतितिर। स्थानीय निर्वाचनमा सत्तारूढ गठबन्धनलाई एमाले एक्लैले हराउने अध्यक्ष केपी शर्मा ओलीको दाबी। जतिसुकै दल मिलेर भिडे पनि जित भने एमालेकै हुने जिकिर। रूस युक्रेन युद्धबारे अन्तर्राष्ट्रिय मञ्चहरूमा महत्त्वको आधारमा भोट गरेको सरकारको प्रश्नोक्ति। थप 2 देशसँग नेपालको कूटनीतिक सम्बन्ध विस्तार। अफ्रिकी मुलुक क्यामरूनको एक नाइट क्लबमा आगलागी हुँदा 16 जनाको मृत्यु। आगलागीमा परि 100औं मानिस घाइते भएकोले मृतकको संख्या बढ्न सक्ने अनुमान। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति घोषणा। प्रतियोगिता जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशको राजधानी पोखरामा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।